हामीले चाहिँ पहिला गएको छोरी भनेर यो नेपाली माटोलाई चाहिँ त्यसरी इक्जाम्पल पनि दिनु हुँदैन कि तपाईको चाहिँ पहिला गएको छोरी भनेको चाहिँ आफ्नो मन खुसीले एउटा केटासँग चाहिँ भावनामा बगेर अनि पुरा चाहिँ ऊ आफै चाहिँ स्खलित भएर ऊ आफै सिद्धिएर शिथिल भएर चाहिँ अर्को केटासँग पहिला जान्छे। तर यो हाम्रो नेपाली माटो भनेको त हामीलाई धुरु धुरु रुवाउनु भयो, हामी धरी धरी रोयौँ, हाम्रो आँसु तपाईँलाई लाग्दैछ लाग्यो भनिसकेपछि ए बाबा तपाईले हामीले बनाएको पार्टीबाट तपाईले हामीलाई लखेट्दाखेरि हामीलाई कति पीडा हुन्थ्यो भनेपछि तपाईँ अर्काले बनाएको पार्टी तपाईले तत्कालीन नेकपा एमालेसँग पार्टी एकता गर्नुभएको होइन, तपाईले त्यहाँ चाहिँ आत्मसमर्पण गर्नुभएको, तत्सडम गर्नुभएको, अनि चाहिँ तत्कालीन नेकपा एमालेका नेताहरूको चाहिँ तपाईँले तलुवा चाट्नुभएको भनिसकेपछि अनि चाहिँ अर्काले बनाएको पार्टी त्यो त तत्कालीन एमाले बनाएको पार्टी हो नि, तपाईँले बनाएको पार्टी होइन नि। तत्कालीन एमाले बनाएको पार्टीबाट तपाईँले अहिले लखेट्दाखेरि त तपाईलाई यति पीडा हुन्छ, यति दर्दनाक स्थितिमा हुनुहुन्छ भनेपछि हामीले आफ्नो यत्रो चाहिँ 13-14 वर्षको उमेरदेखि कुर्बानी गरेर योगदान गरेर तपाईँको चाहिँ सबै कुरा सर्वस्व गुमाएर अनि त्यसपछि कति दुःख गरेर कति वर्ष खाइ नखाइ दुःख गरेर हामीले आँसु पिएर हामीले त्यति सङ्घर्ष गरेर हामीले चाहिँ बनाएको हाम्रो पार्टी जब कि यत्रो ठुलो हङ्गामा भयो, यति ठुलो स्ट्रङ भयो संविधान सभाको पहिलो पार्टीसम्म हामीले बनायौँ हो। अनि हामीलाई त्यस्तो पार्टीबाट तपाईहरुले लखेट्दाखेरि हामीलाई कति पीडा भयो, हामी कति धरी रोयौँ, हामी कति झन्डै एउटा डिप्रेसनको स्थितिमा पुग्यौँ। हामीले आफूलाई कभरेज गर्यौँ आफ्नो ठाउँमा छ, तर हामीलाई कति पीडा भयो, हामी कति दर्दनाक स्थितिमा पुगेका छौँ। त्यो तपाईँले हेक्का छ, अहिले हेक्का होस् कि तपाईँले अहिले जस्तो भएको छ नि, तपाईँले आफ्नो पार्टीबाट हामीलाई लखेट्दाखेरि अनि त्यसमा आफ्ना सहयात्रीलाई चाहिँ दुर्व्यवहार गर्दाखेरि हामीलाई त्योभन्दा हामीलाई चाहिँ 50औं गुणा के अरे चाहिँ पीडा भएको छ। भवानी विद्रोहीजी, स्टार अनलाइन टिभीको प्रेममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई पनि। पछिल्लो समय सडकमा धेरै उफ्रिनु भयो। अब राष्ट्रियता, जनतन्त्र, जनजीविका, देश दुखेपछि पीडा भएपछि नेपालमा राष्ट्रियता धेरै प्रकारको छ। तपाईँ चाहिँ कुन राष्ट्रियताको पक्षको मान्छे? अब राष्ट्रियता धेरै साइजको पनि छ, धेरै कुनै मोटो राष्ट्रियता छ, कुनै पातलो राष्ट्रियता, कुनै लामो, कुनै छोटो, कुनै होचो, धेरै खालको राष्ट्रियताको पसलहरू छ। तपाईँ चाहिँ कुन राष्ट्रियताभित्र अटाउनुहुन्छ? म धेरै राष्ट्रियताको म डिफिनेसन गर्न पनि जान्दिनँ, यो राष्ट्रियताको टाइप्स पनि मलाई थाहा छैन। तर मैले आफूलाई चाहिँ हामी अर्काको देशमा पनि देशको पनि राष्ट्रिय स्वाधीनतामा आँच आउने, अर्काको देशको चाहिँ सम्बन्धित देशको चाहिँ के अरे चाहिँ सम्बन्धित आमाको चाहिँ छातीमा परेड नखेल्ने अनि सम्बन्धित देशको चाहिँ राष्ट्रिय अस्मितामा आँच नआउने र चाहिँ समग्रमा भन्नुपर्दाखेरि चाहिँ हामी आफ्नो पनि कसैको चाहिँ दिँदैनौँ र अर्काको पनि खोज्दैनौँ। हाम्रो नेपाली आमाको छातीमा पनि परेड खेल्न चाहिँ कसैलाई दिँदैनौँ, हाम्रो नेपाली आमाको अस्मितामा कसैलाई गिद्धे नजर पनि लाउन दिँदैनौँ र चाहिँ हाम्रो देशको चाहिँ एक चिम्टी माटो पनि कसैलाई खोज्न दिँदैनौँ। हाम्रो देशको चाहिँ हाम्रो देशमा चाहिँ भौगोलिक हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप, लैङ्गिक हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप लगायतका चाहिँ तमाम खालका चाहिँ हस्तक्षेपहरू विरुद्ध चाहिँ हामी चाहिँ आन्दोलित हुन्छौँ, लड्छौँ र भारतीय सेना अध्यक्ष आउँदाखेरि तपाईँलाई केमा चित्त बुझ्यो? नेपालको सेना अध्यक्ष पनि त भारत जान्छ अनि तपाईँले किन विरोध गर्नु? अरूले गरिरहेको थियो, म पनि विरोध गरेँ, यसो हिरो पल्टी होइन नो त्यो हुँदैन। म 12 वर्षको उमेरदेखि अहिले मेरो चाहिँ म कपाल पाक्ने स्थितिमा आएँ। 12 वर्षको उमेरदेखि यसले त्यो गर म पनि यो गर्छु भनेर मैले कुनै पनि काम गर्दै आएको छुइनँ। अहिलेसम्म मैले गरेको काम चाहिँ एक्स्ट्रा काम नै मैले गर्दै आएको छु, युनिक काम गर्दै पनि आएको छु। यो सवालमा मैले चाहिँ यो कालो झन्डा देखाइरहँदाखेरि अनि चाहिँ भारतीय सेनाध्यक्षको विरोध गरिरहँदाखेरि अरूले गरौँ मैले पनि गरेँ भन्ने त्योसँग मलाई मतलबै छैन। यदि चाहिँ अरूले गरौँ मैले पनि गर्नुपर्छ भन्ने लाग्थ्यो
थियो भनेदेखि त हिजो चाहिँ 204 वर्षको राजतन्त्र अन्त्यको लागि चाहिँ म लडेँ नि त, सबैजना त लडेका थिएन नि त। त्यसरी हेर्दाखेरि मैले फर इक्जाम्पल दिएको हो। र अहिले पनि के छ भनेदेखि तपाईँको चाहिँ हो, हामीले विदेशी पाहुनालाई कसरी सम्मान गर्नुपर्छ, विदेशी छिमेकी राष्ट्रलाई कसरी मैत्रीपूर्ण सम्मान गर्नुपर्छ हामीले जानेका छैनौँ, नेपालीले जानेको छैन। फर्स्ट अफ अल चाहिँ गेस्टहरूलाई पाहुनाहरूलाई सम्मान गर्न धेरै जानेको भनेको चाहिँ नेपालीहरूले छ कि, तर हामीले त चाहिँ आइरन कट आइरन, डायमन्ड कट डायमन्ड गर्न चाहिँ हामीले बाध्य भयौँ कि। तपाईँको चाहिँ पाहुना आउने, पाहुना आएर चाहिँ हाम्रो घरमा आगो लाउने, पाहुना आउने, पाहुना आएर चाहिँ हाम्रो घरै हस्तक्षेप गर्ने, हडप्ने, पाहुना आउने त्यसपछि हाम्रा घरभित्रका चाहिँ भाइ भातहरूलाई चाहिँ टुटाउने फुटाउने गर भनेदेखि त त्यो पाहुनालाई हामीले लखट्नु सिवाय केही हुँदैन। त्यो पाहुनालाई चाहिँ हामीले चाहिँ अपमान गर्नु, तिरस्कार गर्नु, ढुङ्गा हाल्नु सिवाय केही हुँदैन हो। त्यसैको बावजुद चाहिँ हामीले चाहिँ पाहुनालाई चाहिँ रातो कार्पेट ओछ्याइदिनु पर्नेमा, हामीले पाहुनालाई गुलाबको फुल दिएर चाहिँ, कमलको फुल दिएर चाहिँ के अरे सम्मान गर्नुपर्नेमा हामीले चाहिँ कालो झन्डा देखाएर चाहिँ हामीले चाहिँ तिरस्कार गऱ्यौँ, बहिष्कार गऱ्यौँ, गो आउट के अरे चाहिँ सेनाध्यक्ष चाहिँ नरबाडे भनेर चाहिँ हामीले चाहिँ भन्न बाध्य भयौँ। त्यो किन भन्दाखेरि हिजोदेखि चाहिँ 10 वर्ष जनयुद्ध पनि प्रचण्ड लगायत उनका टिमले होइन भारतकै विरोध गरेका थिए होइन, अनि परिणाममा त केही पनि आएन। अनि तपाईँको स्कुलिङ पनि तीबाट आएको होइन, तपाईँ तीबाट आउनुभएको, त्यो बाहेक अन्य नयाँ चिज केही ल्याउन सक्नु भएन? कालो झन्डा देखाउने, अनसन बस्ने बाहेक यसो तपाईँको चाहिँ हो, तपाईँले भन्नुभएको ठिक हो। हामीले हिजो 10 वर्ष जनयुद्ध गऱ्यौँ, 10 वर्ष जनयुद्धबाट चाहिँ हामीले चाहिँ तात्विक के अरे चाहिँ अन्तर हामीले चाहिँ केही दिन सकेनौँ, केही गर्न सकेनौँ। हामी दिने प्रक्रियामा थियौँ, हामी लाग्ने प्रक्रियामा थियौँ। त्यो प्रक्रिया अन्तर्गत हामीले आइरहेका थियौँ। 204 वर्षको चाहिँ सामन्ती राज्य व्यवस्थाले चाहिँ समूल नष्ट गरेर चाहिँ हामी चाहिँ अग्रगामी छलङ मार्दै थियौँ। हामी चाहिँ एउटा खालको चाहिँ उचाइ प्राप्त गर्दै थियौँ। हाम्रो आन्दोलन उत्कर्ष पुगिरहेको थियो। त्यति बेला हाम्रो नेतृत्वले चाहिँ आत्मसमर्पणवादी नीति लिएर चाहिँ, लप्पसवादी नीति लिएर चाहिँ हाम्रा चाहिँ हिजोका उपलब्धिहरूलाई चाहिँ गुमाउने दुस्साहस गर्यो। हिजोका उपलब्धिहरूलाई संस्थागत गर्नुको साटो गुमाउने दुस्साहस गर्यो। त्यसैको चाहिँ फलस्वरूप हामीले चाहिँ हाम्रो राष्ट्रियता चाहिँ राष्ट्र स्वतन्त्रतामा आँचाउने काम गर्न दिनुहुन्न। हामीले चाहिँ आफ्नो राष्ट्रियता बचाउनुपर्छ, जनतन्त्र बचाउनुपर्छ भन्नेका हेतुले हामीले चाहिँ हाम्रो नेतृत्व चाहिँ गायब भए पनि, हाम्रो नेतृत्व चाहिँ विचारपट्टि विचलित भए पनि हामीले चाहिँ हिजोको हाम्रो के अरे चाहिँ विचारलाई हामीले मर्न दिनुहुन्न, हाम्रो हिजोको सिद्धान्तलाई हाम्रो मर्न दिनुहुन्न। हामीले चाहिँ एकमुठी प्राण रहिनुसम्म चाहिँ नेपाली आमाको माटोको रक्षाको लागि अनि हामीले चाहिँ राष्ट्र स्वतन्त्रताको लागि, राष्ट्रिय अस्मिताको लागि, नेपाली जनताको लागि, जनतन्त्र जनजीविकाको लागि हामी लड्नुपर्छ भन्ने चाहिँ हेतुका साथ हामी आन्दोलित रह्यौँ। र राष्ट्रियताको सवालमा अघिको कुरा मैले कति जोड्छु, तपाईँको चाहिँ कथित भारतीय आतङ्ककारी सेना जो हाम्रो कालापानीमा चाहिँ परेड खेलिरहेको छ विगतदेखि, र हाम्रा सिमानाका चाहिँ के अरे चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दुःख दिइरहेको छ। र त्यति मात्रै नभएर चाहिँ प्रधानमन्त्रीले चाहिँ नयाँ नक्सा सार्वजनिक गर्दाखेरि चाइनाको उक्साटमा भनेको छ। त्यति मात्रै नलागेर हिजोदेखि भारतले हरेक खालका चाहिँ हाम्रो चाहिँ सांस्कृतिक हस्तक्षेप, भौगोलिक हस्तक्षेप, के अरे राजनीतिक हस्तक्षेप गर्दै गर्दै आउने क्रममा एउटा पवित्र राष्ट्रवादी सेना, देशभक्त सेना, के अरे चाहिँ वीर नेपाली सेनालाई पनि चाहिँ अपवित्र पार्ने, विघटन पार्ने जुन दुस्साहस गरेको छ, जुन हरकत गरेको छ, त्यसका विरुद्ध हामीले चाहिँ अब चाहिँ कालो झन्डा देखाउनुपर्छ। त्यसका विरुद्ध हामी चाहिँ आन्दोलित हुनुपर्छ भनेर चाहिँ हामी एउटा राष्ट्र देखाउने काम त बजाएर खाने कुरा न हो। होइन कसरी बजाएर खाने? हामीले देखाएको कालो झन्डा नर्मलले देखेन। सुन्न नि त ए बाबा, भौतिक मान्छेले चाहिँ अगाडि आएर चाहिँ देख्ने कुरा हो र, हेर्ने कुरा हो र। उसले त हामीले त विश्वव्यापी रूपमा चाहिँ नेपालीहरूले चाहिँ के अरे चाहिँ इन्डियन सेनाध्यक्षलाई विरोध गरे है त, तिरस्कार गरे है त, लखटे है त, फिर्ता गरे है त, डरले चाहिँ भाग्ने स्थिति बनाए है त भनेर हामीले विश्वमा एउटा सन्देश पो दिने हो त। हामीले विश्वमा सन्देश दिइहाल्यौँ। उसले उसको आँखाले देख्नु नदेख्नु त छुट्टै कुरा हो नि। हामी त नीतिगत लडाइँ लड्ने मान्छे हौँ। एउटा चाहिँ भौतिक मान्छेले चाहिँ एउटा पात्रले देख्यो कि देखेन, एउटा चाहिँ पात्रको नजरमा हामीले चाहिँ झन्डा फहराउन सकेनौँ भन्ने मुख्य कुरा होइन। हामीले विश्वलाई सन्देश दिने कुरा हो। हामीले विश्वलाई सन्देश दियौँ। यो नि हाम्रो चाहिँ एउटा चाहिँ के अरे चाहिँ गरिमामय एउटा राष्ट्रवादी आन्दोलन, एउटा राष्ट्रमुक्ति आन्दोलनको विजय भएको छ। यो नि हाम्रो चाहिँ विजय हो। हामीले आंशिक रूपमा भए पनि हामीले चाहिँ हाम्रो राष्ट्रवादी लडाइँमा चाहिँ हामीले चाहिँ विजय प्राप्ति गर्दै गएका छौँ। अब हुनसक्छ अब हाम्रो पुस्ताले चाहिँ टिस्टा काँगडाको पनि कुरा उठाइरहेको छ। टिस्टा काँगडा फिर्ता ल्याउने भनेर चाहिँ हामी लडिरहेको छौँ।
हुनसक्छ हामी लड्दा लड्दै मऱ्यौँ भने अर्को पुस्ताले कुनै बहादुर निक्लिएर चाहिँ अर्को पुस्ताले चाहिँ टिस्टा काँगडा कायम गर्ला। यो त चाहिँ यो लिपुलेक लिम्पियाधुरा हिजोको चाहिँ प्रधानमन्त्रीले चाहिँ सार्वजनिक गरेको नक्सा त त्यो चाहिँ हिजोको चाहिँ एउटा आंशिक कुरा मात्रै हो। एउटा चाहिँ तपाईँलाई प्रधानमन्त्री बनाइदियो भने यो देशको तपाईँले लिम्पियाधुरा लिपुलेककालाई पनि फिर्ता ल्याउनुहुन्छ त? मैले त्यो फिर्ता ल्याउँछु, आफू गर्न नसक्नु होइन पक्का फिर्ता ल्याउँछु, पक्का फिर्ता ल्याउँछु के पक्का फिर्ता ल्याउँछु। ड्रइङ गरेर नक्सा बनाइदिनुहुन्छ नेपालमा परेको भनेर कि भौतिक रूपमा? होइन प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ हिजो चाहिँ नयाँ नक्सा सार्वजनिक गरेर अनि त्यसपछि होइन के अरे चाहिँ हाम्रो नयाँ नक्सा त यो पो भनेर चाहिँ त्यो ड्रइङ गरेको भरमा होइन, अँध्यारो कोठामा बसेर चाहिँ एउटा नक्सा कोरेको भरमा होइन। हामी लडेर हिजोको भूमिको हिजो गुमेको के अरे चाहिँ भूभागहरू हामी फिर्ता गर्छौँ। किन नसक्ने भन्ने कुरा आउँछ। म प्रधानमन्त्री भएँ भने चाहिँ पत्रकार महोदय मैले चाहिँ मैले तपाईँलाई चाहिँ त्यो मजाकको रूपमा भनिरहेको छैन, म यथार्थ रूपमा भनिरहेको छु। यो राष्ट्र बचाउनको लागि, देश बचाउनको लागि तपाईँको चाहिँ अब चाहिँ हाम्रो वीर नेपाली सेना त चाहिँ इन्डियन सेनाले चाहिँ के अरे चाहिँ भारतले छोइसकेको छ, विघटन गर्ने प्रक्रियामा छ। तर हामी अब के अरे गुमेको भूभागहरू फिर्ता गर्नको लागि हामीले चाहिँ नयाँ सेराबाट लड्नु आवश्यक छ। नयाँ सेराबाट लड्नु कसरी आवश्यक छ भन्दाखेरि तपाईँ एउटा चाहिँ पत्रकार, कलमजीवी पत्रकार हुनुहुन्छ नि, क्यामेरा बोकेर चाहिँ के अरे चाहिँ देश र जनताको लागि लडिरहनु भएको छ नि। तपाईँको अब के हुनु पर्यो भने तपाईँ अघोषित रूपमा तपाईँ पनि सेना हुनु पर्यो। प्रत्येक घरमा एकजनालाई चाहिँ सेना बनाउने चाहिँ हाम्रो लाइन हुन्छ कि, हाम्रो पार्टीको लाइन। अनि त्यसपछि हाम्रो मोर्चाको लाइन भनेको तपाईँको पार्टीमा मान्छे कतिजना छन् भन्ने कुरा नगर्नु न। विचार तपाईँको के हो भन्ने कुरा गर्नु न। मान्छेले हुने भएदेखि, सङ्ख्याले हुने भएदेखि अहिलेसम्म चाहिँ 2/3 सरकार भनेको छ नि, ओली प्रचण्डको सरकार 2/3 सरकार भनेको छ नि। सबैभन्दा धेरै मान्छे त चाहिँ नेकपामा छ नि त, 2/3 सरकार बनेको छ त। खोइ सङ्ख्याले केही गर्ने भनेको त विचारले हो, इमान्दारिताले हो, निष्ठाले हो, इथिक्सले हो, तपाईँको चाहिँ स्वाभिमानपूर्ण देशभक्तिपूर्ण भावनाले हो। नेपाली जनताको चराएको घाउमा कसरी मलमपट्टि लाउन सकिन्छ भन्ने खालको समर्पित भावनाले हो। तपाईँको सङ्ख्याले हुनेवाला होइन नि। सङ्ख्याले कहाँ हुन्छ? सङ्ख्याले मात्रै हुने भएदेखि त गर्थ्यो नि त। अहिलेको चाहिँ बालवाला चाहिँ नेकपाले चाहिँ गर्थ्यो नि त। तपाईँको चाहिँ अहिलेका सत्ताधारीहरूले गर्थ्यो नि त, अहिलेसम्मकै सत्ताधारीले गर्थ्यो नि त। किन गर्न सकेका छैन भन्दाखेरि सङ्ख्या महत्त्वपूर्ण कुरा होइन, सङ्ख्या मुख्य कुरा होइन। होला भलै मेरो चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ 75वटा जिल्लामा चाहिँ जिल्ला सङ्गठन नहोला, छुट्टै कुरा हो। होला चाहिँ अब चाहिँ विशाल हङ्गामा तामझाम गर्ने खालको चाहिँ पुरै चाहिँ के अरे चाहिँ काठमाडौँ रातामै बनाउने खालको अथवा चाहिँ पुरै यहाँ त चाहिँ के हङ्गामा मचाउने खालको नहोला। तर विचारमा हामी चाहिँ बलियो छौँ, विचारमा स्ट्रङ छौँ। अनि त्यसपछि हामी निष्ठावान छौँ, हामी पवित्र छौँ, हामी इमान्दार छौँ, हामी देशभक्त छौँ। हामीमा चाहिँ एउटा चाहिँ नाफाको जीवन जिउँदो सहिदो हामी हजारौँपल्ट मृत्युवरण गरेर आएका मान्छे हौँ। अब हाम्रो केही पाउनु छैन, केही गुमाउनु छैन। हिजो हामीले चाहिँ युद्धमा सबै कुरा गुमाएका छौँ। अब हामीले पाउने भनेको चाहिँ हिजो गुमेका भूभागहरू हामीले फिर्ता गर्ने अभियानमा हामी लामबद्ध छौँ। निस्वार्थ भावनाले, पुरा निष्कलङ्कित निस्वार्थ भावनाले हामीले चाहिँ कसरी हुन्छ चाहिँ के अरे चाहिँ नेपाली आमालाई खुसी पार्ने, के अरे चाहिँ नेपाली जनताको चराएको घाउमा चाहिँ मलमपट्टि लाउने त्यो अभियानमै हामी छौँ। त्यही नै मुख्य कुरा हो, सङ्ख्या मुख्य कुरा होइन पत्रकार महोदय। सङ्ख्याले गर्दा यहाँ केही हुनेवाला छैन। मुख्य कुरा विचार हो, मुख्य कुरा दृढता हो, मुख्य कुरा उसमा भएको नैतिकता इमान्दारिता नै मुख्य कुरा हो। सङ्ख्याको पछि हामी लाग्दैनौँ। हामी चाहिँ तपाईँको भविष्य मोहन वैद्य जस्तो होला जस्तो लाग्छ। होइन त्यसो पनि होइन। तपाईँको चाहिँ अब ठिक छ, अब विचारको हिसाबले, इमान्दारिताको हिसाबले अब चाहिँ मोहन वैद्यको जस्तो पनि हुनसक्छ। फेरि चाहिँ विचारको एउटा इमान्दारिताको हिसाबले उहाँ कतै कहीँ चुक्नु भएको छैन, कहीँ बिग्रिनु भएको छैन। एउटा सांसद पनि चाहिँ राजीनामा दिएर बस्नु भएको छ। अब उहाँले गर्न सक्नु भएन, ठिक छ होइन। उहाँले गर्न नसके पनि उहाँ हाम्रो चाहिँ गुरु हुनुहुन्छ होइन। जे भए पनि चाहिँ जनयुद्धको अभियन्ता उहाँ हुनुहुन्छ। जनयुद्धको चाहिँ सुरुवात नै उहाँले गर्नुभएको, उहाँ हाम्रो गुरु हुन्छ। ठिक छ चाहिँ गुरुको झन्डा हामीले लिन्छौँ, गुरुको हतियार हामीले लिन्छौँ, त्यसपछि हामी लड्छौँ, हामी ठोक्छौँ। अब चाहिँ कहाँ उहाँले केही गर्न सक्नु भएन भन्दाखेरि अनि चाहिँ हामी पनि गर्न सक्दैनौँ कि भनेर हामी चुप लाएर बस्ने होइन नि त। हामीले त उहाँको मार्गदर्शन सिद्धान्त चाहिँ आत्मसात
प्रतिवाद गरेर चाहिँ हामी अगाडि बढ्ने हो नि त, हामी लड्ने हो नि त, हामी चुक्लाएर बस्ने होइन नि त। हो ठिक छ, त्यो बिचमा अब चाहिँ अहिले तुरुन्तै तिमीहरूले केही गर्न सकेका छैनौ त, एउटा शान्तिपूर्ण सडक सङ्घर्ष मात्रै गरेका छौ त भन्ने पनि प्रश्न आउन सक्छ। तर हाम्रो आन्तरिक तयारी पनि भइरहेको हुनसक्छ। हाम्रो यो चाहिँ अहिले हामीले जुन गरिरहेको छौँ यो त चाहिँ हाम्रो चाहिँ एउटा रिहर्सल के अरे चाहिँ कास्टिङ लडाइँ अथवा चाहिँ एउटा चाहिँ आन्तरिक अभ्यासको तयारीमा पनि हामी हुन सक्छौँ। भोलि चाहिँ हामी बेटल लडाइँ पनि हामी गर्न सक्ने स्थिति आउँछ। सबै कुरा मिडियामा फ्लास नगरौँ। हाम्रो रणनीति एउटा हुन्छ, कार्यनीति अर्को हुन्छ। तपाईँको कार्यनीति भन्न मिल्छ, के अरे चाहिँ रणनीति भन्न मिल्दैन। हामी चाहिँ भोलि गएर चाहिँ ठुला ठुला एक्सनमा जाने, ठुला ठुला यो देशका दलाल लेन्डुप दोर्जेहरूलाई चाहिँ के अरे चाहिँ पुरा चाहिँ छप्की छाप्छ मात्र ठोकेर चाहिँ तपाईँको चाहिँ खुला मञ्चमा लाइन लाउने होइन। लेन्डुपेहरू भनेको प्रचण्ड, ओली, शेरबहादुर, यो देशका लेन्डुप दोर्जीहरू तपाईँको चाहिँ यो के अरे चाहिँ हिजोको पूर्व माओवादी भित्रमा पनि, हिजोको पूर्व माओवादी भनेको मैले शीर्षस्थ नेताहरूमा को शेरबहादुर तपाईँको चाहिँ के अरे लेन्डुप दोर्जीहरू शेरबहादुर भए, शेरबहादुर भए, केपी ओली भए, प्रचण्ड भए, अनि त्यसपछि माधव नेपाल भए, के अरे चाहिँ बाबुराम भट्टराई भए। बाबुराम भट्टराई त यो देशको नम्बर 1 दलाल हो होइन। अनि त्यसपछि बाबुराम भट्टराई भए, जति पनि छन् यहाँ त चाहिँ पात्रहरूको के नाम लिने, प्रवृत्तिको नाम लिउँ न हामी त, किन पात्रहरूको नाम लिने? पात्रहरूको नाम लियो भनेदेखि त मेरो त 6 महिना जान्छ। तपाईँको चाहिँ 3.5 करोड जनतामा 50 लाख दलाल र तिनका मतियार छन्। अनि चाहिँ मेरो यहाँ 2 महिना जाँदैन त पात्रहरूको नाम लिन थाल्यो भने मेरो त चाहिँ आन्दोलन थाक्थलो डुब्छ त चाहिँ तपाईँलाई चाहिँ त्यत्रोको लिस्टिङ दिन थाल्यो भनेदेखि त भनेपछि पात्रहरूको कुरा नगरौँ, प्रविधिको कुरा गरौँ। र चाहिँ अब यो देशमा चाहिँ कसरी चाहिँ एउटा चाहिँ यो देशलाई चाहिँ नयाँ सेराबाट चाहिँ आन्दोलन उठान गर्ने, अनि त्यसपछि हामी कसरी चाहिँ हिजोका गुमेका भूभागहरू फिर्ता गर्ने, कसरी चाहिँ नेपाली आमाको अस्मिता रक्षा गर्ने। भूभाग त फिर्ता हुँदैन हजुर, के पहिलोको अब छोरी फिर्ता हुन्छ? होइन यस्तो नि त, अब पहिला गएको छोरी फिर्ता त चाहिँ ल्याउन सकिन्छ, तर चोख्याउन कति सकिन्छ भन्ने हो आफ्नो ठाउँमा छ होइन। तर हामीले जे होस् अब के चाहिँ गर्ने त भनेर चाहिँ एकचोटि हामीले पहिला गए पनि गओस्, त्यसलाई हामीले फिर्ता ल्याउने कुरा हो नि त। फेरि एकतिरबाट अर्कोतिरबाट चाहिँ हामीले चाहिँ पहिला गएको छोरी भनेर यो नेपाली माटोलाई चाहिँ त्यसरी इक्जाम्पल पनि दिनु हुँदैन कि। तपाईँको चाहिँ पहिला गएको छोरी भनेको चाहिँ आफ्नो मन खुसीले एउटा केटासँग चाहिँ भावनामा बगेर अनि पुरा चाहिँ ऊ आफै चाहिँ स्खलित भएर ऊ आफै सिद्धिएर शिथिल भएर चाहिँ अर्को केटासँग पहिला जान्छ। तर यो हाम्रो नेपाली माटो भनेको त अनि तपाईँको अघि चाहिँ त्यो यो कुरा छोडिदिउँ अब। होइन म त्यो क्लियर गरेन भने फेरि अर्को सन्देश जान्छ कि नेपाली जनता माझपछि। अब अहिलेको हाम्रो नेपाली भूभाग भनेको चाहिँ पहिलाको कि भनेर भन्नुभयो नि, त्यो होइन कि। हाम्रो नेपाली भूभाग भनेको अपहरण गरिएको छ कि लुटिएको छ कि, अपहरण गरेको छ, लुटिएको छ, बलात्कार गरिएको छ भने फिर्ता गर्नु पर्यो नि। शक्तिशालीले अपहरण गर्छ हो, फिर्ता हो, पाउँछ त। शक्तिशाली राष्ट्र भन्ने बित्तिकै चाहिँ फेरि भारतको चाहिँ शक्तिशाली एउटा ब्रिटेनको प्रान्तलताको शक्तिशाली भन्नुहुन्छ। नेपाल शक्तिशाली देश होइन, कहाँ इन्डिया शक्तिशाली देश हो त? एउटा सामाजिक अभियन्ता हुन्छ मुकुन्द घिमिरे, हजुर मुकुन्द घिमिरे, उहाँले के भन्नुहुन्छ, यो लिम्पियादुरा लिपुले कालापानी चाहिँ भारतको हो, त्यो फिर्ता ल्याउनु मिल्दैन भन्नुहुन्छ उहाँले। यी बिचरा पात्रहरूको, यी निर्देशित चाहिँ यी दलालहरूका मतियारहरूको कुरा नगरौँ। यिनीहरू कहाँबाट चाहिँ कसले चाहिँ परिचालित गर्छ? दलाल त होइन, दलालको मतियार चाहिँ हुनसक्छ उसको के अरे चाहिँ अभिव्यक्ति अनुसार होइन। उसले के भनेका छन् भनेदेखि तपाईँको चाहिँ कालापानी पनि इन्डियाको हो, अनि के अरे चाहिँ लिम्पियादुरा लिपुले पनि इन्डियाको भन्छन् होइन। उनको अभिव्यक्ति अनुसार उनलाई ऊ बिचारा के को दलाल हुनु, ऊ बिचारालाई चाहिँ कसैले चाहिँ निर्देशन दिएका छन् होइन। खै उतातिर नजाउँ होइन, एउटा बिचारा पिप्सो एउटा पात्रतिर हामी जानु ठिक हुँदैन होइन। हामी त कत्रा चाहिँ बादशाहको विरुद्ध हामी लडिरहेका छौँ होइन। र चाहिँ अघि मैले भनिहालेँ, हाम्रो नेपाली आमालाई चाहिँ लुटेका छन्, अपहरण गरेका छन्, बलात्कार गरेका छन्। त्यस्ता बलात्कारलाई हामीले चाहिँ कठघरामा ल्याएर कारबाही गर्न सक्छौँ। र चाहिँ त्यो अपहरण गरेको चाहिँ हाम्रो नेपाली आमा, हाम्रो चाहिँ भूभागलाई चाहिँ हामीले फिर्ता गर्न सक्छौँ। हामीले नगरी सुखै छैन, हामी त्यही अभियानमा लामबद्ध भएका छौँ। हामी त्यही चाहिँ नीति अखितर गरेर लागिरहेका छौँ।
भनेपछि यस्ता यी अभियन्ता मुकुन्द घिमिरे टाइपकाले बोलेर केही हुन्छ होइन हामी पात्रतिर नजाउँ न मैले भनिहालेँ नि हामी पात्रतिर नजाउँ हामी त नीतिगत लडाइँ गर्ने मान्छे हो कि वैचारिक लडाइँ गर्ने मान्छे हो नीतिगत लडाइँ गर्ने मान्छे हो देश बदल्ने मान्छे हो अनि त्यसपछि भूमिको के अरे गुमेको भूमि फिर्ता गर्नुपर्छ भन्ने लाइनका मान्छे हो हामी कहाँ चाहिँ अब चाहिँ एउटा सानो पिप्सो प्रान्त के पात्रतिर नजाउँ अघि भन्नुहुन्छ दलालहरू को भन्नुहुन्छ अब चाहिँ त्यो दलालका पात्रहरूको पनि नाम लिन आवश्यक थिएन अब यी साना मसिना पात्रहरूको पनि नाम लिन आवश्यक छैन हामी त चाहिँ नीतिगत लडाइँ लडौँ न नीतिगत कुरातिर जाउँ न नीतिगत यत्र ठुल्ठुला कुरा हाम्रा बिचमा छ नि तपाईँको चाहिँ यत्रो चाहिँ विश्वको दादागिरी विश्वको बादशाह विश्वको नम्बर 1 बादशाह विश्वलाई हलाउने विश्वलाई चाहिँ के अरे चाहिँ विश्वलाई चाहिँ के अरे चाहिँ आतङ्कित बनाउने एउटा चाहिँ अमेरिकाको राष्ट्रपति ट्रम्पको चाहिँ पराजय भएको छ यसमा हामीले चाहिँ खुसी व्यक्त गर्नुपर्ने बेला भएको छ कम्तीमा चाहिँ ट्रम्पको पराजयले गर्दाखेरि चाहिँ यहाँ बाइडेन आइसकेपछि कम्तीमा चाहिँ हिजोको जस्तो चाहिँ अमेरिकी दादागिरी यहाँ विश्वमा नरहला भन्ने खालको पनि छ के अरे चाहिँ तात्विक फरक त चाहिँ छैन तर तैपनि अब चाहिँ केही न केही भिन्नता चाहिँ देखिएको छ मलाई लाग्छ चाहिँ तपाईँको चाहिँ बाइडेनको चाहिँ विजयले गर्दाखेरि चाहिँ यहाँ एमसीसी पनि चाहिँ पारित नहुने खालको स्थिति देखा परिरहेको छ एमसीसीका दलालहरूको चाहिँ ओठ तालु सुकेको छ एमसीसीका दलालहरू प्रष्ट भएका छन् एमसीसीका दलालहरू सिद्धिएका छन् हामी त्यतातिर जाउँ न ठिक छ यो अहिलेको कम्युनिस्ट पार्टी भित्रको जो विवाद छ नि यिनीहरू यतिका लागि चुनाव लडेका रहेछन् यतिको लागि राजनीति गरिरहेको छ है पदको लागि है यिनीहरूको के कुरा गर्ने तपाईँको के अरे चाहिँ यो हिजो पनि यिनीहरूको चाहिँ विचारको आधारमा एकता भएको होइन सिद्धान्तको आधारमा एकता भएको यिनीहरूको हिजो पनि विचारको आधारमा एकता भएको होइन सिद्धान्तको आधारमा एकता भएको होइन हिजो पनि यिनीहरूको चाहिँ अब के अरे चाहिँ एउटा पक्षलाई सधैँ काङ्ग्रेस पार्टी फर्स्ट हुन्छ काङ्ग्रेसलाई कसरी मिनिमाइज गर्ने तलाउने त्यसको लागि माओवादी युज गर्नु पर्यो युज एन्ड थ्रोको राजनीति हो अनि चाहिँ माओवादीलाई चाहिँ हाम्रो साइज मिलाएर चाहिँ काङ्ग्रेसलाई चाहिँ साफ गर्नु पर्यो अनि हामी फर्स्ट पार्टी बन्नु पर्यो भन्ने एक पक्षलाई थियो अर्को पक्षलाई के थियो भनेदेखि हामी यत्रो जनयुद्ध लडेर आयौँ पहिलो संविधान सभाको चुनावमा त चाहिँ हामी फर्स्ट पार्टी भएको थियौँ दोस्रो संविधान सभाको चुनावमा त हामी त पुरै खुर्रकै मात खायौँ हाम्रो विचार सिद्धान्तमा स्खलित भएपछि त चाहिँ हामीसँगैका चाहिँ सहयात्री सहकर्मीहरूले पनि त छोड्दै हामीलाई त अन्तिममा त हामी मात्रै चुनाव लड्ने भयौँ आफूसँगैका सहयात्री सहकर्मीहरू त चाहिँ दोस्रो संविधान सभाको चुनाव त बहिष्कार गर्ने अभियान भयो त अनि त्यसको बावजुद त चाहिँ तपाईँको चाहिँ हामी संविधान सभाको चाहिँ तेस्रो पार्टी हामी बन्न पुग्यौँ त भनेपछि अबको यो संसदीय राजनीतिमा संसदीय चुनावमा पनि अब हामी सायद चाहिँ साफै हुनेवाला छौँ हुनेवाला छौँ हो त्यो भएर सिद्धिनेको साटो बरु हामीले चाहिँ तत्कालीन नेकपा एमालेलाई युज गरौँ भनेर चाहिँ यो अर्थले त्यो अर्थले तत्कालीन एमाले माओवादीलाई त्यसरी युज गरौँ यो अर्थले चाहिँ तत्कालीन माओवादीले एमालेलाई त्यसरी युज गरौँ युज गरिसकेपछि यिनीहरू चाहिँ अब चाहिँ आफ्नो अनुकूलतामा यिनीहरूले चाहिँ जिते पनि तपाईँको चाहिँ अब तत्कालीन एमालेको लाइन के थियो भनेदेखि काङ्ग्रेसलाई मात खुवाएर चाहिँ फर्स्ट पार्टी बन्नु भन्ने थियो आखिरी भयो अनि माओवादीहरूलाई पनि चाहिँ अब चाहिँ दोस्रो संविधान सभाको चुनाव जस्तो चाहिँ हामी चाहिँ पुरै चाहिँ अब स्वत माटोमा मिल्नुपर्छ कि भन्ने थियो हाम्रो त चाहिँ अब 2-3वटा सिटमा आएर चाहिँ कैद हुन्छौँ कि भन्ने थियो आखिरी चाहिँ त्योबाट पनि उनी सुरक्षित रहनु पर्यो त्यो भएको हुनाले तिनीहरूको दुइटै स्वार्थ मिल्यो त्यति बेला मिल्दै आएको थियो अब अहिले पनि के छ भनेदेखि तपाईँको चाहिँ पदीय भागभण्डाको लडाइँ हो कसकोले कति बढी लुट्यो कसकोले कम लुट्यो तेरोले बढी लुट्यो मेरोले चाहिँ कम लुट्यो अथवा चाहिँ मेरोले बढी लुटेर के फरक पर्यो र म त हिजोको चाहिँ पुरा चाहिँ हैकम बास्ता हो त मेरो त पार्टी नै ठुलो हो तेरो त पार्टी नै सानो हो तेरोले कम लुट्छ नि त के आपत्ति भयो भन्ने यो भागभण्डाको लडाइँ हो विचारको लडाइँ होइन विचारको लडाइँ नभएपछि भागभण्डाको लडाइँ नभएपछि यो पार्टी फुट्ने सम्भावनै छैन र त्यति भनेर त म के भन्छु भनेदेखि हाम्रा सुप्रिम कमान्डर प्रचण्डलाई विचारा तपाईँले यो के गर्नुभएको तपाईँलाई तपाईँको पार्टी भनेको हामीले बनाइदिएको पार्टी हो हामी कार्यकर्ताले बनाइदिएको पार्टी हो हामी कार्यकर्ताले चाहिँ जीवन बलिदान दिएर नाफाको जीवन बिताएर हामीले हाम्रो सर्वस्व सबै कुरा गुमाइदिएर तपाईँको पार्टी हामीले गुमायौँ हामीले तपाईँको पार्टी हामीले बनायौँ तपाईँलाई चाहिँ एउटा चाहिँ भाग बनायौँ हामीले र भाग बनाइसकेपछि तपाईँ पछाडि गएर चाहिँ तपाईँ एउटा चाहिँ पावरमा आइसकेपछि तपाईँले हामीलाई लखेट्नुभयो हामीलाई धुरु रुवाउनु भयो हामी धरी रोयौँ हाम्रो आँसु तपाईँलाई लाग्यो भनिसकेपछि ए बाबा
तपाईँले हामीले बनाएको पार्टीबाट तपाईँले हामीलाई लखेट्दाखेरि हामीलाई कति पीडा हुन्थ्यो भनेपछि तपाईँ अर्काले बनाएको पार्टी तपाईँले तत्कालीन नेकपा एमालेसँग पार्टी एकता गर्नुभएको होइन, तपाईँले त्यहाँ चाहिँ आत्मसमर्पण गर्नुभएको, तत्सडम गर्नुभएको, अनि चाहिँ तत्कालीन नेकपा एमालेका नेताहरूको चाहिँ तपाईँले तलुवा चाट्नुभएको भनिसकेपछि अनि चाहिँ अर्काले बनाएको पार्टी, त्यो त तत्कालीन एमाले बनाएको पार्टी हो नि, तपाईँले बनाएको पार्टी होइन नि, तत्कालीन एमाले बनाएको पार्टीबाट तपाईँले अहिले लखेट्दाखेरि त तपाईँलाई यति पीडा हुन्छ, यति दर्दनाक स्थितिमा हुनुहुन्छ भनेपछि हामीले आफ्नो यत्रो चाहिँ 13-14 वर्षको उमेरदेखि कुर्बानी गरेर योगदान गरेर तपाईँको चाहिँ सबै कुरा सर्वस्व गुमाएर अनि त्यसपछि कति दुःख गरेर कति वर्ष खाइ नखाइ दुःख गरेर हामीले आँसु पिएर हामीले त्यति सङ्घर्ष गरेर हामीले चाहिँ बनाएको हाम्रो पार्टी जब कि यत्रो ठुलो हङ्गामा भयो, यति ठुलो स्ट्रङ भयो, संविधान सभाको पहिलो पार्टीसम्म हामीले बनायौँ हो। अनि हामीलाई त्यस्तो पार्टीबाट तपाईँले लखेट्दाखेरि हामीलाई कति पीडा भयो, हामी कति धरी रोयौँ, हामी कति झन्डै एउटा डिप्रेसनको स्थितिमा पुग्यौँ। हामीले आफूलाई कभरेज गर्यौँ, आफ्नो ठाउँमा छ, तर हामीलाई कति पीडा भयो, हामी कति दर्दनाक स्थितिमा पुगेका छौँ। त्यो तपाईँले हेक्का छ, अहिले हेक्का होस् कि तपाईँले अहिले जस्तो भएको छ नि, तपाईँले आफ्नो पार्टीबाट हामीलाई लखेट्दाखेरि अनि त्यसमा आफ्ना सहयात्रीलाई चाहिँ दुर्व्यवहार गर्दाखेरि हामीलाई त्योभन्दा हामीलाई चाहिँ 50औं गुणा के अरे चाहिँ पीडा भएको थियो। तपाईँले त एमालेको पार्टीमा केही योगदान गर्नु भएन नि, हामीले त तत्कालीन माओवादी पार्टीमा चाहिँ योगदान गरेको छु नि, हामीले बनाएको पार्टी हो नि माओवादी त। र अहिले पनि म चाहिँ सुप्रिम कमान्डर प्रचण्डलाई के भन्छु भने तपाईँले साहस गर्नुहोस्, तपाईँले हिम्मत गर्नुहोस्, तपाईँले त्यो घेरा तोड्न सक्नुहुन्छ, तपाईँले त्यो घेराबाट निक्लिन सक्नुहुन्छ। तपाईँको के को रुवाबासी यो मिडियामा खालि रुवाबासी के को रुवाबासी, मान्छेलाई चाहिँ यत्रो शहीद परिवारलाई चाहिँ यत्रो विपदा परिवारलाई यस्तो चाहिँ घाइते अपाङ्ग योद्धाहरूलाई चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ भावनात्मक सेन्टिमेन्टमा डुबाइदिनु भएको छ। आहा हाम्रो चाहिँ नेता हाम्रो चाहिँ कमान्डरलाई कति आपद विपद परेको छ भने तपाईँले के भावनात्मक सेन्टिमेन्टमा डुबाउनुहुन्छ, किन चाहिँ तपाईँको चाहिँ रोइलो गाउनुहुन्छ, किन तपाईँले चाहिँ रोदन पोख्नुहुन्छ, के को तपाईँको हार गुहार। तपाईँ सक्नुहुन्छ त्यो घेरा तोड्नुहोस्, जति सक्दो चाँडो त्यो घेरा तोड्नुहोस्। त्यो घेरा तोडेपछि आउनुहोस्। तपाईँलाई हामीले हिजो बाघ बनाएका थियौँ, त्यो बाघ बनाइसकेपछि तपाईँले स्याल बनेर चाहिँ तत्कालीन नेकपा एमालेमा छिर्नुभयो र अहिले तपाईँ स्यालमा के अरे चाहिँ कायम हुनुभएको छ। तर तपाईँले त्यो घेरा तोडेर तुरुन्त आउनुहोस्। तपाईँ पहिला जस्तो बाघ हुनुहुन्थ्यो नि, अब हामी तपाईँलाई चाहिँ त्यस्तै बाघ नै हामीले चाहिँ बाघमै फिर्ता गर्ने, हामी चाहिँ बाघमा पुनर्स्थापित गर्न हामी चाहिँ तयार छौँ। तपाईँ सक्नुहुन्छ? तर तपाईँलाई मैले चाहिँ मेरो चाहिँ बचपन कालदेखिको ओठ निचोर्दा दुध निक्लिने बेलादेखिको मेरो चाहिँ एउटा चाहिँ बुवासम्मको आदरणीय राजनीतिक गुरु भएको नाताले मैले तपाईँलाई अझै आग्रह अनुनय विनय गरेँ। तर तपाईँले सक्नुहुन्न, त्यो घेरा तोड्न सक्नुहुन्न। तपाईँ त बरु चाहिँ केपी ओलीको बालकोटको पाले हुन तयार हुनुहुन्छ। तपाईँको अभिव्यक्ति सुन्दाखेरि, तपाईँको साइकोलोजी बुझ्दाखेरि होइन, तपाईँको साइकोलोजी बुझ्दाखेरि तपाईँ बरु चाहिँ त्यस्ता घेरा तोड्नु अनि चाहिँ साँच्चै चाहिँ हिजोको जस्तो चाहिँ एउटा चाहिँ क्रान्तिकारी बाघमा तपाईँ चाहिँ पुनर्स्थापित हुनु अनि तपाईँले चाहिँ साँच्चै चाहिँ माओवादी आन्दोलनलाई स्ट्रङ बनाउनु, साँच्चै चाहिँ हामी जस्ता चाहिँ घाइते अपाङ्गको चराको घाउमा चाहिँ मलमपट्टि लाउनु अनि त्यसपछि हाम्रो चाहिँ संरक्षकत्व प्रदान गर्नु, हाम्रो चाहिँ अभिभावक बन्नु। तपाईँ सक्नुहुन्न। बरु तपाईँ अन्ततगत केपी ओलीज्यू म तपाईँको चाहिँ बालकोटको चाहिँ गेट पाले हुन तयार छु। मलाई त्यही भए पनि चाहिँ तपाईँले सीमित गर्नुहोस्, म सक्दिनँ तपाईँलाई छोडेर जान भन्न तपाईँ पछि पर्नुहुन्न। तपाईँको अभिव्यक्ति, तपाईँको व्यवहार हेर्दाखेरि यो पनि कुनै तरिका हुन्छ? सुप्रिम कमान्डर प्रचण्डज्यू, तपाईँलाई हामीले के सोचेका थियौँ, के बुझेका थियौँ? यो गणतन्त्र हामीले किन ल्याएको थियो? यही सोचेर हो, यही बुझेर हो, यही लागेर हो। अहिले मलाई चाहिँ यस्तो लाग्छ, मलाई जीवनमा म कहिल्यै पनि हिजो चाहिँ तत्कालीन स्थितिमा त्यत्रो विपत्ता हुँदाखेरि, त्यत्रो जेल बस्दाखेरि, त्यत्रो चाहिँ आफूमाथि चाहिँ त्यत्रो हत्कण्डाहरू चाहिँ मेरो सर्वस्व कुरा चाहिँ गुम्दाखेरि मलाई चाहिँ हरेक खालको चाहिँ दण्डकालमा आर्मीले समातेको प्रहरीले मलाई 58 सालमा प्रहरीले हो अनि त्यसपछि 59 सालमा चाहिँ आर्मीले विपत्ता पारेको भनेपछि मैले त्यति बेला जस्तो खालको चाहिँ हत्कण्डा, जस्तो खालको यातना सहे पनि अनि फेरि त्यति बेला तत्कालीन स्थितिमा तत्कालीन राज्य सत्ताले चाहिँ मलाई चाहिँ मानसिक दुर्व्यवहार, फिजिकल दुर्व्यवहार र अहिलेको गणतान्त्रिक व्यवस्थाले मलाई चाहिँ तपाईसँग सेनाले बलात्कार प्रयास यस्तो पनि गर्यो? हो गरे हो
एकदम मैले भनेको नि मैले एउटा महिलाले एउटा पुरुषले नपाउने यातना त मैले पाएको छु होइन, तर एउटा महिलाले नपाउने यातना पनि मैले पाएको छु। मैले मेरो जीवनमा चाहिँ नगुमाउने कुराहरू सबै कुरा मैले चाहिँ माओवादी जनयुद्धमा गुमाएको छु। मैले चाहिँ भनेको नि अब चाहिँ महिलाले पुरुषले नपाउने यातना पनि मैले पाएको छु, महिलाले नपाउने यातना महिलाले नगुमाउने कुरा पनि मैले गुमाएको छु भनेपछि तीबाट प्रश्न भइहाल्छ नि पत्रकार महोदय। अनि तर मैले हिजो त्यस्तो हत्कण्डा सहँदाखेरि पनि हिजो त्यस्तो खालको चाहिँ मलाई चाहिँ एउटा चाहिँ 1000चोटि चाहिँ यमराजको मुखबाट फर्किँदाखेरि पनि 1000 पटक चाहिँ मृत्युवरण गरेर आउँदाखेरि पनि र अहिले यो तत्कालीन समयमा पनि के अरे चाहिँ यो गणतान्त्रिक व्यवस्थाले मलाई चाहिँ यस्तो मानसिक मिसबिहेभ गर्दाखेरि पनि हाम्रै पार्टीले पनि यस्तो खालको चाहिँ दुर्व्यवहार गर्दाखेरि पनि मलाई कहिल्यै पनि मलाई चाहिँ माओवादी जनयुद्ध लडेको मलाई पछुतो थिएन र गणतन्त्र ल्याएको पनि मलाई पछुतो थिएन, यो व्यवस्थाप्रति पनि मलाई पछुतो थिएन। अहिले त मलाई त हाम्रा कमरेड सुप्रिम कमरेड प्रचण्ड मलाई त अहिले त यस्तो लाग्छ थुक्क मैले एउटा बचपनकाल एउटा बालापन एउटा चाहिँ त्यस्तो खालको चाहिँ मेरो चाहिँ खाउँ लाउलो लाग्दा चाहिँ उर्वर मेरो चाहिँ के अरे चाहिँ यौवन मैले कस्तो ठाउँमा चाहिँ मैले चाहिँ गुमाइछु, कस्तो ठाउँमा चाहिँ मैले भस्म खरानी पारेछु। मैले समग्रमा भन्नुपर्दाखेरि मेरो व्यक्तिगत जीवन मैले भस्म खरानी मैले पारेछु के हो। ठिक छ चाहिँ हाम्रो योगदानले गर्दा हाम्रो कुर्बानीले गर्दाखेरि भलै यो देशमा गणतन्त्र आयो आफ्नो ठाउँमा छ, तर कमरेड प्रचण्डज्यू के अरे चाहिँ यो जुन गणतान्त्रिक व्यवस्था हामीले ल्याउनको लागि जुन चाहिँ हामीले प्रयत्न गरेका थियौँ, कुर्बानी गरेका थियौँ, यसले गर्दाखेरि हाम्रो व्यक्तिगत जीवन त ध्वस्त खरानी नै भयो नि त। के को लागि ध्वस्त खरानी के अरे चाहिँ गऱ्यौँ? तपाईँको चाहिँ यो व्यवस्थाबाट चाहिँ राम्रो परिणति हामीले पाएको भएदेखि हो ठिक छ चाहिँ तपाईँहरू चाहिँ मिल्नु भएको भएदेखि तपाईँहरूबाट चाहिँ केही खालको चाहिँ एउटा चाहिँ अपेक्षा हामीले चाहिँ यो देशको लागि चाहिँ केही न केही यो गर्नु ऊ गर्नु भयो भन्ने हामीले पाएको भएदेखि हिजोको भन्दा आज चाहिँ यो व्यवस्थाबाट चाहिँ तात्विक अन्तर भयो, तात्विक फरक हो भन्ने पाएको भएदेखि हामीलाई गर्व लाग्थ्यो। हामीलाई मेरो निजी लाइफ केही पनि होइन, मैले त चाहिँ सानै उमेरमा चाहिँ मेरो निजी लाइफ केही पनि होइन है, सार्वजनिक लाइफ पनि ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। म चाहिँ जनवादी क्रान्तिको लागि म गणतन्त्रको लागि मर्छु भनेर म लागेकै हो कि म त चाहिँ घाइते मात्रै हुन्छु मात्रै होइन, म यतिको मात्रै हुन्छु होइन, म त मर्छु नि भनेर लागेको मान्छे हो। हामी अन्तमा छौँ, अन्तमा केही छ मैले सोध्न बिर्सेको यहाँलाई भन्न मन लाग्यो केही कुरा संक्षेपमा राखिदिनुहोस्। तपाईँको अब मैले हाम्रा सुप्रिम कमान्डर प्रचण्डलाई अघि मैले चाहिँ जे भन्नु मैले भनिहालेँ। तपाईँ घेरा तोड्नुहोस्, तपाईँ घेरा तोडिसकेपछि अनि चाहिँ तपाईँ अहिले बागबाट सियालमा आउनुभएको छ, हामी सियालबाट फेरि बागमा पुनस्थापित गर्छौँ र राष्ट्रियताको सवाल भन्नुपर्दाखेरि छोड्नुहोस् भनेको एमाले छोड्नुहोस् के अरे चाहिँ बालकोटको पाले मात्रै हुन तयार छु भन्ने खालको अभिव्यक्ति तपाईँले नदिनुहोस् भन्न खोजेको। र तपाईँको चाहिँ आम 3.5 करोड जनतामा 50 लाख त चाहिँ दलाल र तिनका मतियार छन्। आम 3 करोड जनतालाई हाम्रो देशभक्तिपूर्ण लडाइँमा सबैले चाहिँ साथ दिन चाहिँ आग्रह गर्छु, अनुरोध गर्छु, अनुनय विनय गर्छु र हाम्रो देशभक्तिपूर्ण लडाइँमा हाम्रो चाहिँ देशभक्तिपूर्ण चाहिँ के अरे चाहिँ राष्ट्रवादी लडाइँमा सबैले साथ दिनुपर्छ, यो नि हामीले चाहिँ आशा गरेका छौँ। त्यति मात्रै नलएर चाहिँ हाम्रो पार्टी मात्रै कुरामा को मात्रै कुरा होइन, मैले नेतृत्व गरेको पार्टीको मात्रै कुरा होइन, यहाँ त चाहिँ तपाईँको चाहिँ 21 तलीय सरकारमा नभएका वाम पार्टीहरू जो 21 तलीय हामीले चाहिँ राजनीतिक गठबन्धन बनेको छ त्यसमा चाहिँ अब चाहिँ सत्तामा नभएका वाम पार्टीहरू तपाईँको चाहिँ मोहन वैद्य किरण, तपाईँको चाहिँ सीपी गजरेल, तपाईँको चाहिँ चित्रबहादुर केसी, तपाईँको चाहिँ मोहन विक्रम, सीपी मैनाली, अनि चाहिँ के अरे सीपी मैनाली, तपाईँको चाहिँ ऋषि कट्टेल, साध्यबहादुर भण्डारी, तपाईँको नारायण शर्मा लगायतका चाहिँ कमरेडहरूको चाहिँ वाम पार्टी वाम सङ्गठन बिच चाहिँ हामीले कार्यगत एकता गरेका छौँ। यो कार्यगत एकताले चाहिँ साँच्चै एउटा चाहिँ विशाल एउटा राष्ट्रमुक्ति आन्दोलनको चाहिँ आदिभरि सिर्जना गर्छ। हामी अब अन्ततः हामी चाहिँ यो देशमा चाहिँ अब चाहिँ यो शान्तिपूर्ण ढङ्गले हुनेवाला केही नै छैन हामीले बुझेका छौँ। सकेसम्म हामी चाहिँ शान्तिपूर्ण ढङ्गबाट शान्तिपूर्ण तवरबाट जान्छौँ, तर के अरे चाहिँ यो देशमा राष्ट्रघात यसरी चाहिँ मौलाउँदै जाने भनेदेखि जनजीविका जनतन्त्र यसरी खुस्किँदै जाने भनेदेखि हामी नेपाली जनताको चराको घाउमा चाहिँ मलमपट्टि लाउन अनि त्यसपछि तपाईँको चाहिँ हिजोका गुमेका भूभागहरू फिर्ता गर्न, राष्ट्रियताको लागि, राष्ट्र स्वाधीनताको लागि, अनि त्यसपछि नेपाली आमाको छातीमा परेड खेल्नका विरुद्ध हामीले जस्तो सुकै हामीले चाहिँ आन्दोलनको आदिभरि पनि हामी सिर्जना गर्न सक्छौँ। हामीले अब चाहिँ हान्नु ठोक्नु आफू पनि सिद्ध्याउनु अरूलाई पनि सिद्ध्याउनु विकल्प हामीले केही देखेका छैनौँ।